मैले यस्ता केसहरूलाई चाहिँ नि पार्टीकै चाहिँ नेतालाई पनि मैले बाँकी राखेको छैन। मैले घटनालाई अलिकति लुकाउने प्रयास पनि भएको हो कि यसले भोलि दोषी उम्किने किसिमको वातावरण पनि बन्ला कि भन्ने कुरा हामीले पनि महसुस गरेको बाटो छ। त्यति कुरा हामीसँग मकवानपुरको प्रदेश सभा सदस्य हुनुहुन्छ र घटनाको सुरुदेखि नै यस विषयमा चाहिँ पैरवी गर्दै आउनुभएको थियो र कपिलवस्तुवासी र मुख्यतया चाहिँ सुस्मितालाई न्याय दिनका निम्ति उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र हामी सबैको जोडबलले प्रहरीले अन्ततोगत आज अभियुक्तहरूलाई चाहिँ हत्याराहरूलाई सार्वजनिक 4 जना हत्याराहरूलाई सार्वजनिक गरिरहँदा यहाँले चाहिँ यसलाई कसरी लिनुभएको छ? यो एउटा जघन्य अपराध हो। यसलाई कुनै पनि किमतमा यो माथि लगाएको छैन। हत्या मात्रै होइन, यो हत्याका पछाडिका कारणहरू हामीले हेर्ने हो भने हाम्रो समाजको एउटा घिनलाग्दो तस्बिर त्यहाँनिर देखिएको छ। हाम्रा छोरी चेलीहरू कति धेरै पीडामा छन्, कति धेरै पीडा लुकाएर बाँचिरहेका छन् भन्ने कुरा चाहिँ यो घटनाको कारणतिर हामी आज प्रहरीको अनुसन्धानले ल्याउँदाखेरि यो एउटा डरलाग्दो चाहिँ तस्बिर यहाँ देखिएको छ। आज सुस्मिता त्यही कारणले गर्दाखेरि एउटा छोरीलाई, एउटा बुहारीलाई महिला देख्न नसक्ने हाम्रो समाज जुन एउटा पुरुष महिलालाई चाहिँ एउटा भोग्यको रूपमा मात्रै सोच्ने एउटा समाजको तस्बिर पनि यो परिवारबाट आज त्यो नानीले मृत्यु हुनु परेको अवस्था छ। त्यस कारणले हाम्रो समाजलाई हामीले बदल्न असाध्यै जरुरी छ। हाम्रो समाजमा जुन खालको चाहिँ यो पीडा छ, यो गतिविधि धेरै चेलीबेटीहरू आज हिंसा सहेर बसेका छन्। यसको अन्तिम परिणाम मृत्यु, हत्या, आत्महत्या भइराखेको छ। र यो घटनाको सन्दर्भमा आज एउटा जघन्य अपराध भएको छ र प्रहरीले मसिनोसँग छानबिन पनि गरेको छ र यो छानबिनको प्रक्रियामा अझै कति मान्छेहरू आउन पनि बाँकी छ। यसका कारणहरू खोतल्न अझ पनि बाँकी छ। ती सबै जति पनि चाहिँ नि समाजका यस्ता चाहिँ नि जो चाहिँ नि मर्ने बेलामा उनको हत्या हुने बेलामा त्यहाँ थिएनन् होला, तर कारण चाहिँ नि ती मान्छेहरू, ती अरू खालका चाहिँ मान्छेहरू अरू पनि छन्, तिनीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा यो हाम्रो चाहिँ नि माग छ। यो हामीले प्रहरीसँग परिवारको तर्फबाट पनि यो कुराहरू राखेको छ। ती सबैलाई जबसम्म चाहिँ नि जसका कारणले आज सुस्मिताको हत्या भयो, ती सबै कारण पछाडिका चाहिँ त्यो उक्साउने तत्त्वहरू सबैलाई चाहिँ नि कानुनको कठघरामा ल्याउनुपर्छ। हामी अझै पनि यो कुरा उठाउँछौँ र आज एउटा प्राथमिक अनुसन्धान सकिएको छ। अब थुप्रै अनुसन्धान अरू पनि बाँकी छन् र यिनीहरूलाई नेपालको कानुनले जतिसम्म हदैसम्मको चाहिँ नि कारबाहीको माग पनि गरिएको छ। तिनीहरू त्यो कारबाहीमा पर्नु पनि पर्छ र प्रहरीले जुन एउटा अनुसन्धानको प्रक्रियाबाट एउटा न्याय पाइन्छ, न्यायमा चाहिँ नि हस्तक्षेप हुँदैन भन्ने कुरा चाहिँ नि यसले पनि एउटा विश्वास पनि दिलाएको छ। र यस्ता थुप्रै म यही तपाईँको मिडियाबाट के पनि भन्न चाहन्छु भने छोरीहरू, चेलीहरू, बहिनीहरू, दिदीहरू जति पनि आज घर परिवारभित्र हिंसा सहेर बस्नुभएको छ, तपाईँहरू हिंसा सहेर नबस्नुहोस्, बाहिर ल्याउनुहोस्। आफ्नो चाहिँ नि परेको पीडा आफ्नो नजिकको मान्छेलाई, नजिकको चाहिँ नि पुलिस प्रशासनमा जानुहोस्, भन्नुहोस् र न्यायको लागि लड्नुहोस्। आज सुस्मिताले यो कुरा चाहिँ एउटा परिवारको इज्जत भनेर बस्तीको कारणले आज उनको मृत्यु भएको छ। हाम्रो समाजले चाहिँ नि जसले अपराध गर्छ, अपराध पीडकलाई भन्दा पीडितलाई चाहिँ नि अन्याय गर्ने जुन एउटा समाज छ, यो समाज बदल्नको लागि थुप्रैजना, कतिजना सुस्मिताहरूले चाहिँ नि बलिदान हुनुपर्ने हो, कतिजना हाम्रो चेलीहरू बलिदान हुनुपर्ने हो। अब यसको अन्त्य हुनुपर्छ। यसको लागि मिडियाले पनि यो विषयलाई कसैको एउटा चरित्रको कुरा होइन, मिडियाले हाम्रो समाजको यो चरित्रलाई चाहिँ नि चित्रण गर्नु पर्यो र समाजभित्र रहेका त्यस्ता तत्त्वहरूलाई बाहिर ल्याउनको लागि तपाईँहरूको भूमिका, मिडियाको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। म यहीँबाट म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, त्यो भूमिकामा लाग्नुहोस् र पीडा सहेर आज सानो कुरा हो भन्दाखेरि भोलि त्यसले ठुलो रूप लिन सक्छ। त्यसको लागि पनि हामीले हाम्रा छोरी चेलीहरूलाई सानैदेखि नै पनि एउटा विद्रोही बन्न सिकाउनु पर्दो रहेछ भन्ने कुरा पनि यो घटनाबाट मैले त्यो एउटा अनुभूति गरेको छु।
र यही हाम्रो मकवानपुरमा आज यस्तो दर्दनाक घटना भयो। यो घटनाको पछाडि फेरि पनि म दोहोऱ्याउँछु, ती सबै अपराधीहरू विभिन्न कोणबाट जति पनि छन् ती सबै चाहिँ हत्याको पछाडिको कारणका चाहिँ कारकहरू हुन्छन्, तिनीहरूलाई अझ ल्याउनु बाँकी छ, तिनीहरूलाई ल्याउनुपर्छ। जस्तो प्रहरीले जुन आज एउटा प्रेस रिलिज जारी गर्यो र यसमा आएको बयान अनुसार र प्रहरीले गरेको रिपोर्टिङ अनुसार माइती पक्षहरू जुन एउटा ठुलो आड र भरोसा लिएर हामीलाई कम्प्लिट न्याय दिनुहुन्छ र आज हामी ढुक्क भएर जान्छौँ भनेर उहाँहरू आउनुभएको थियो। तर उहाँको चाहिँ बयानपछि पनि अलिकति निराश हामी माइती पक्षका र हामी कपिलवस्तुवासीहरू रहेका छौँ र यसमा प्रत्यक्ष संलग्न त्यो हत्याको दिन ज्वाइँ नभए तापनि उसको चाहिँ योजनामा यो घटना भएको भनेर बाहिर चाहिँ यो मुसलधारे वर्षाको बिचमा पनि आमाहरूले त्यहाँ महिला अधिकार कर्मीहरूले यो आवाज उठाइरहँदा ज्वाइँको विषयमा जुन बयानमा केही पनि आएको छैन। यहाँ चाहिँ एउटा जिम्मेवार प्रदेश यहाँको चाहिँ सभा सदस्य भएको हुनाले यो विषयमा चाहिँ यहाँले के भन्नु भएको छ, किन लुकाउन खोजियो ज्वाइँलाई? यो कुरा मैले अहिले पनि हामी कुरा गऱ्यौँ, उसलाई मैले फेरि अहिले पनि भनेको छु, उसलाई ल्याउनुपर्छ अनुसन्धानमा। हिजो जति पनि चाहिँ सुस्मिताको चाहिँ त्यो श्रीमानको मृत्यु भइसकेपछिको घटनामा विभिन्न घटनामा उनी जोडेका, अहिले मार्ने बेलामा जुन जति बेला हत्या भयो त्यति बेला उनको उपस्थिति थिएन, तर हत्याको पछाडिको कारण उनको उपस्थिति छ र त्यो उनलाई ल्याउनुपर्छ। त्यो ल्याउने वातावरण चाहिँ नि अनुसन्धानमा हामी ल्याउँछौँ भनेर जिल्ला प्रहरी प्रमुखज्यूले भन्नुभएको छ र उहाँले विश्वास पनि दिलाउनु भएको छ। हामीले यो माइती पक्षलाई कन्भिन्स चाहिँ कहिलेसम्म गर्छौँ, किनभने उहाँहरू कन्भिन्स हुनुहुन्न? यो त जति बेलासम्म भनेर मात्रै यो कन्भिन्स हुने कुरा भएर जब कार्य त्यसलाई चाहिँ कार्यान्वयन भइसकेपछि मात्रै हामीले चित्त बुझाउने कुरा हो, हामीले चाहिँ ढुक्क हुने कुरा हो र जति बेलासम्म उनी यो कानुनको दायरामा आउँदैनन् त्यति बेलासम्म हाम्रो प्रयत्न जारी नै रहन्छ र भनेर भन्दा पनि यो चाहिँ यसलाई त गरेरै देखाउनु पर्ने कुरा भएको हुनाले अब त्यसलाई त्योलाई अनुसन्धानमा ल्याउने चाहिँ नि वातावरण बनाउनको लागि हामीले पनि सहयोग गरौँ प्रशासनलाई, प्रहरीलाई। त्यो ल्याउनुपर्छ, त्यसलाई चाहिँ दबाब दिने कुरा मात्रै नभएर यसलाई सहयोग गर्ने पनि कुरा छ। अनुसन्धान उनलाई नल्याइकन अनुसन्धान पुरा हुँदैन भन्ने कुरा हामीलाई पनि लागेको छ। अब हाम्रो प्रयत्न रहन्छ। घटना घट्छ, हामी श्रद्धाञ्जली दिन्छौँ, हामी एकछिन सबैजना भावुक बन्छौँ, सरकारवालाहरूले केही चाहिँ आवाज उठाउँछौँ, तर यिनै आवाजहरू हाम्रो दरिलो नबन्दाखेरि दिनानुदिन श्रृङ्खलाबद्ध रूपमा यस्ता चाहिँ अपराध, हत्या, हिंसा, बलात्कारका घटना घटेका छन्। अब यो भइसकेपछि अब मुलुकको कानुनसँग हामी केही क्वेसन मार्क गर्नुपर्ने स्थितिमा हामी छौँ कि छैन होला भनिदिनुहोस्। कानुन त पटक पटक घटना हुन्छ, कानुन बदल्नुपर्छ र त्यसलाई हत्यारालाई चाहिँ नि फाँसी दिनुपर्छ, फाँसीको कानुन ल्याउनुपर्छ भन्ने कुरा उठिराखेको छ, संसदमा उठेको छ, सडकमा उठेको छ। यो चाहिँ नि यतिले मात्रै पुगेन, अपराधीलाई चाहिँ कानुन अझ कडा कानुन बनाउनुपर्छ भन्ने कुरा चाहिँ नि यस्ता घटनाहरूले अझै पनि त्यसको आवश्यकता महसुस भएको छ, त्यसको आवश्यकता बोध भएको छ। त्यस कारणले यो विषय चाहिँ अब कानुन बनाउने ठाउँमा उठाउने कुराहरू अझ जोडसँग उठाउनु पर्ने यो आवश्यकता आज सिङ्गो समाजले यो महसुस गरेको छ। सम्पूर्ण कपिलवस्तुवासीहरूले तपाईँको आवाज अस्ति पनि सुन्नुभएको थियो, अहिले पनि सुन्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई? यो कपिलवस्तुवासी तपाईँको चेली मकवानपुरमा आएर यो खालको घटना भयो, यो कपिलवस्तुको मात्रै कुरा होइन, सिङ्गो देश नै आज यो घटनाले सिङ्गो देशै आक्रोशित छ। सिङ्गो देशमै चाहिँ यसको चाहिँ नि यो घटनाप्रति चाहिँ आज आक्रोश छ र यसलाई यो एउटा चाहिँ नि मैले अघि भने यो एउटा चाहिँ आक्रोशलाई हामीले अब शक्तिमा बदल्नु जरुरी छ। कपिलवस्तु मात्रै होइन, 77 जिल्ला जहाँ यस्ता घटनाहरू हुन्छन् हाम्रा चेलीहरूलाई जोगाउनको लागि हामी सबैको साथ सहयोग र प्रत्येक चाहिँ नि घर घरमा प्रत्येक व्यक्तिमा चाहिँ नि यस्तो खालको चाहिँ नि घटना हुनसक्छ। त्यस कारणले हामी सबैको दायित्व र जिम्मेवारी हो र अहिले म यतिखेर कपिलवस्तुवासीलाई, तपाईँको चेलीलाई मकवानपुर जिल्लामा आएर हत्या हुँदा हामी पनि दुःखी छौँ। मैले अस्ति पनि यही कुरा भनेको थिएँ। तर अब यो अपराधीहरू चाहिँ कुनै एउटा जिल्ला, कुनै एउटा जात, धर्म, लिङ्ग, कुनै एउटा चाहिँ नि विचारको हुँदैनन्। अपराधी नै हुन्, जहाँ पनि लुकेका हुनसक्छन्। त्यस कारणले हामी सबै मिलेर यस्तो अपराधमा हामी सबै लागौँ। कपिलवस्तुवासीलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँको जिल्लामा तपाईँहरू लाग्नुहोस्, हामी हाम्रो ठाउँमा लाग्छौँ र प्रत्येक चाहिँ नि सचेत नागरिकले आफ्नो आफ्नो ठाउँबाट उभिएर बोल्नुपर्ने बेला आएको छ। त्यसलाई चाहिँ नि न्याय दिलाउनको लागि सबैको दायित्व जिम्मेवारी हुन्छ र यो घटनामा पनि अझ अघि उठेका कुराहरूमा
जसो अपराधीहरू सबै चाहिँ कानुनको कठघरामा आउनुपर्छ। हामी त्यसको लागि कुनै पनि कसर बाँकी राख्दैनौँ। यसमा कुनै पनि कसैको दबाब कसैको चाहिँ नि कुनै कुराले नै प्रभाव पार्दैन। संरक्षण गर्न खोज्यो भने तपाईँ सहनुहुन्न? सहने कुरै भएन। आजसम्म होस सम्हालेदेखि अन्यायको विरुद्ध बोल्दै आएको म मकवानपुरको एउटा यहीँ जन्मेर हुर्किएको मान्छे हो र संरक्षण भनेको कुरा अन्यायको विरुद्ध अन्याय सहने स्वभाव हाम्रो छैन। त्यस कारणले अन्याय हुन्जेलसम्म त्यसको विरुद्ध लडिन्छ बोलिन्छ र कसैलाई अन्यायलाई संरक्षण गर्ने र त्यसलाई चाहिँ राख्नुपर्छ भन्ने पक्षमा मैले कहिल्यै पनि त्यसको वकालत गरेको छैन। यसको लागि मैले पार्टीका नेतासँग मैले लड्नु पर्दा पनि म लडेको छु। म एउटा चाहिँ जिम्मेवारीमा रहँदाखेरि म एउटा महिला म पार्टीको जिम्मेवारी म अध्यक्ष भइरहँदाखेरि यस्ता थुप्रै केसहरू आउँदा मैले प्रतिवाद गरेको छु। मैले यस्ता केसहरूलाई चाहिँ नि पार्टीकै चाहिँ नेतालाई पनि मैले बाँकी राखेको छैन। मैले उसलाई कानुनको चाहिँ काठखरामा पुर्याएको छु। त्यस कारणले म तपाईँहरूलाई ढुक्क हुन अनुरोध गर्छु। हाम्रो तर्फबाट कुनै पनि कमजोरी हुँदैन। सुस्मिता हत्याको विषयमा सुरुदेखि नै पैरवी गर्दै आउनुभएका र सुस्मितालाई न्याय दिलाउनुपर्छ भनेर माइती पक्षबाट एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका कपिल बस्तीको मान्छेको अपर्सन गरिरहेको छ, जो आज 4 जनालाई सार्वजनिक गर्यो र जुन प्रहरीले हामीलाई एउटा प्रेस रिलिज मार्फत जुन कुरा बताएको छ यो चाहिँ कतिको विश्वस्त छ, यसले सुस्मिताको परिवारलाई कतिको न्याय दिन्छ अथवा अझै पनि त्यहाँ चाहिँ शङ्काका घेराहरू चाहिँ कोरिएका छन् भनिदिनुहोस्। जुन हिसाबले उहाँहरूले जुन सार्वजनिक गर्नुभयो हामीले पनि तपाईँको अलिक ठुलो आशा राखेका थियौँ। किनभने हामीलाई जुन आश्वासन दिनुभएको थियो, जुन चाहिँ प्रेसर थियो र चाहिँ तपाईँको तथ्यको चाहिँ तपाईँको प्रमाणका आधारमा चाहिँ उहाँहरूले चाहिँ तपाईँको एक्सपोज चाहिँ गर्नुहुन्छ भन्ने जस्तो लागेको थियो। त्यति चाहिँ हामी चाहिँ तपाईँको प्रसन्न धेरै चाहिँ तपाईँको ढुक्कै भइहाल्ने अवस्थामा अहिले चाहिँ हामी चाहिँ छैनौँ। किन भन्दा चाहिँ फेरि विश्वास नगर पनि भएन। अब चाहिँ सार्वजनिक आज गर्नुभएको छ 4 जनालाई, जस्तै चाहिँ तपाईँको चाहिँ सुस्मिताको हत्याकाण्डमा प्रत्यक्ष चाहिँ संलग्न उनको नन्द अनि त्यसपछि चाहिँ प्रकाश थापा भने उनको ससुरा, जुन चाहिँ तपाईँको करणीय उद्योगको प्रयास चाहिँ तपाईँको त्यो पहिलेदेखि चाहिँ तपाईँको गर्दै आएको, हेरासमेन्ट गरेको, आर्थिक मामलामा चाहिँ तपाईँको हेरासमेन्ट गर्दै आएको परिवारले भने जुन कुरा चाहिँ तपाईँको उहाँले ल्याउनुभयो र चाहिँ तपाईँको सासू पनि चाहिँ त्यहाँ देखेको मान्छे प्रत्यक्षदर्शीको हिसाबले चाहिँ सासू र चाहिँ अर्को ठुली नन्दलाई पनि तपाईँको उहाँहरू सार्वजनिक गर्नुभयो। तर चाहिँ ठुली नन्द त्यसको संलग्नता रहेको चाहिँ देखिन्न। उहाँको चाहिँ जुन चाहिँ पढेर सुनाउनु भयो त्यसमा चाहिँ सार्वजनिक गरेको कुरामा पनि ठुली नन्दको चाहिँ छैन। र चाहिँ ससुरा र नन्दले चाहिँ मारेको प्रत्यक्षदर्शी चाहिँ सासू पनि त्यहाँ भएको, सासूलाई चाहिँ तपाईँको पठाइएको भनेर जुन गर्नुभएको छ। तर चाहिँ हामीले चाहिँ के सोचेका थियौँ भने उनीहरू चाहिँ तपाईँको मतियार चाहिँ हुन्, ससुरा र कान्छी नन्द चाहिँ मतियार हुन्, तर डिजाइनर चाहिँ उनको जेठो चाहिँ नि नन्दको चाहिँ श्रीमान र चाहिँ जेठी चाहिँ छोरी हुन् फलाना। किन भन्दा चाहिँ उनीहरूले उत्तराधिकारी नै सुइगाउन खोजेका हुन्, मार्न खोजेका हुन्, मेटाउन खोजेका हुन्। त्यो जुन चाहिँ उहाँले भन्नुभयो यो आर्थिक कुरा पनि जोडिएको छ, जस्तै चाहिँ बिमाको कुरा होइन। त्यो बिमाको कुरा मात्रै नभएर चाहिँ तपाईँको उनलाई चाहिँ छिटाइसकेपछि 50-60 करोडको चाहिँ तपाईँको सम्पत्ति पनि छ, प्रपर्टी पनि छ। त्यो हत्याउनको लागि योजना छन्। ससुराको आफ्नै व्यक्तिगत इन्ट्रेस्ट थियो होइन। अनि तपाईँको कान्छी नन्दको र चाहिँ जेठी र तपाईँको उहाँको श्रीमानको छुट्टी इन्ट्रेस्ट थियो। त्यसो भएको हुनाले चाहिँ उनीहरूभन्दा चाहिँ तपाईँको दोषी उनीहरू हुन् भनेर चाहिँ हामीले पनि हिजो अस्ति चाहिँ तपाईँको पहिलादेखि देखाउँदै पनि भनेका थियौँ। र चाहिँ त्यो घटनाक्रममा जति बेला चाहिँ तपाईँको 13 दिनमा उम्किँदाखेरि जेठी नन्दले चाहिँ मार्ने कारक तत्त्व भनेको चाहिँ त होस् भनेर चाहिँ सुस्मितालाई हेरेसमेन्ट चाहिँ गरेको, त्यस्ता बोली व्यवहार गरेको, बेला बेलामा चाहिँ धम्की दिने गरेको, त्यस्तो दुर्व्यवहारहरू गरेको। त्यो कारणले गर्दाखेरि पनि र चाहिँ तपाईँको चाहिँ म चाहिँ घर जान्छु भन्दा पनि माइत जान नदिएको, रोकिएको कुराहरू जुन चाहिँ मेन डिजाइनकर्ता चाहिँ तपाईँको बाहिर छन्। त्यो कुराले पनि हामी चाहिँ अलिकति पनि जोडिएको कुरा, जोडिएर आएको कुरा, त्यो आएको भएदेखि चाहिँ हामी चाहिँ धेरै सन्तुष्ट हुन्थ्यौँ। हामी र अपराधी चाहिँ तपाईँको चाहिँ केही अपराधीसम्म चाहिँ मेन अपराधी चाहिँ बच्ने हो कि भन्ने हाम्रो चाहिँ चिन्ता लाग्यो। अब हामी पटक आयौँ, आज हाम्रो चाहिँ तेस्रो 4थो पटक हो होइन। अब अझै पनि घटनालाई तोडमोड गर्न खोज्ने र तपाईँहरूलाई प्रहरीले आश्वस्त पार्न सकेन भने अब सुस्मिताको न्यायको पक्षमा हाम्रो यति नै कदम हुन्छ कि अब बाँकी हामी के गर्छौँ? अनि बाँकी कदम छन्। अब हेर्न
गर्न किन भन्दा चाहिँ पुलिसको चाहिँ तपाईँको अन्तिमै त होइन उसले चाहिँ तथ्य प्रमाणका आधारमा के ल्यायो के भेटाएन होइन के भेटायो त्यो चाहिँ तपाईँको चाहिँ अहिले सार्वजनिक गरेको छ उनीहरूले चाहिँ साबिती बयान दिएका कुराहरूबाट होइन अब पनि तपाईँको चाहिँ अदालतमा चाहिँ फेरि पनि तपाईँको पूर्वपक्षको लागि पठाउँछ त्यहाँ चाहिँ तपाईँको चाहिँ अब तपाईँको यदि चाहने हो राज्यले चाहने हो भनेदेखि चाहिँ तिनी मान्छे पनि पक्कै पनि समातिन्छन् र चाहिँ हाम्रो चाहिँ जोडबल तदारुका पनि रहन्छ अहिले पनि भर्खरै त्यहाँ नाराबाजी चाहिँ चलिरहेको छ त्यहाँ चाहिँ तपाईँको चाहिँ अब चाहिँ तोडफोड पनि स्थिति छ अब हिजो पनि तपाईँको नारा लाउनु भयो हामीभन्दा जाने चिठी चाहिँ यहाँका चाहिँ नगरवासीहरू छन् होइन यहाँ हेटौँडावासीहरू छन् यो चाहिँ हेटौँडाकी चाहिँ चेली बुहारी नभएर चाहिँ यो सिङ्गो नेपालकी चेली हुन् नेपालकी बुहारी हुन् भनेर पनि उहाँहरू लाग्नुभएको छ यहाँका यहाँ अभियन्ताले चाहिँ एउटा पत्रकार पनि हुनुहुन्थ्यो र चाहिँ अभियन्ता मेन अभियन्ता पनि हुनुहुन्थ्यो यहाँ चाहिँ तपाईँको राष्ट्रपति निवासमा जुन चाहिँ मृतक चाहिँ को ससुरा प्रकाश थापाको चाहिँ नजिकको नातेदार चाहिँ तपाईँको राष्ट्रपति भवनमा चाहिँ हुनुहुन्छ र चाहिँ कुनै केही कारणले चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ माफी दिने कुरा हुन्छ उहाँलाई सजाय घटाउने कुराहरू यहाँ पनि चलखेल हुन्छ र चाहिँ हामीले चाहिँ दुईवटा कुरा गर्न जरुरी छ एउटा चाहिँ तपाईँ ठुली नन्द र त्यो नन्दको चाहिँ श्रीमानलाई र चाहिँ त्यसपछि चाहिँ यहाँको चाहिँ जुन चाहिँ चोक छ त्यहाँ त्यो चोक वडा नम्बर 4 मा जुन घटना घटेको चोक छ त्यो चोकको नामाकरण सुस्मिता चाहिँ चोक हुनुपर्छ र त्यो घरलाई चाहिँ सुस्मिताले पाउने अधिकारबाट चाहिँ त्यसलाई चाहिँ तपाईँको एउटा ट्रस्टिजमा चाहिँ डाल्नुपर्छ अब हाम्रो चाहिँ अभियान यो हुन्छ र चाहिँ तपाईँले साथ दिनुपर्छ माइती पक्षले साथ दिनुपर्छ भन्नुभएको छ हामीलाई के लोभ लाज छैन हामीलाई चाहिँ तपाईँको चाहिँ अपराधीहरू चाहिँ सार्वजनिक हुनुपर्छ र चाहिँ तिनीहरू सजाय पाउनुपर्छ भन्ने मात्रै हाम्रो उद्देश्य हो र चाहिँ सुस्मिताको पाउने अधिकार चाहिँ तपाईँको यहाँको ट्रस्टिज बनाउने उहाँको नामाकरण गर्ने यो अपराध गरेको ठाउँ यदि चाहिँ त्यो चोकको नामाकरण गरेर के हुन्छ भन्ने कुरा पनि आउनसक्छ यो अपराध गरेर यति यहाँ एउटी चेली एउटी बुहारी हुँदै गर्दाखेरि एउटा घर परिवारले चाहिँ तपाईँको मानसिक तनाव दिएर चाहिँ तपाईँको हत्या गरेको ठाउँ हो त्यसो भएको हुनाले त्यो नामले चाहिँ यो चोकको नाम राखिएको यो ठाउँको नाम राखिएको भन्नको लागि पनि यो खबरदारी गर्नको लागि पनि यो हामीले चाहिँ राख्छौँ भन्नुभएको छ उहाँहरूले त्यो चाहिँ हाम्रो पनि साथ सहयोग रहनेछ र चाहिँ अपराधी पत्ता लगाउने कुरा हामी त्यसै छोड्दैनौँ पर्खर चाहिँ हेरेको अभियानमा छौँ किन भन्दा चाहिँ आज चाहिँ अहिले भर्खरै यही हुनुपर्छ भनेर बाल अटकल जारी गरेर भन्ने बेला पनि छैन किन भन्दा विश्वास पनि दिलाउनु भएको छ अहिले पनि वार्ता चाहिँ चलिरहेको छ होइन उहाँहरूले चाहिँ हामीले चाहिँ तथ्यको आधारमा नभइकन त्यति बेला चाहिँ घटना घट्ने बेलामा उसको श्रीमान काठमाडौँमा छ कन्ट्याक्ट टेस्टिङमा त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ केही आधार चाहिँ खोज्दैछौँ अब आधार नखोजिकन हुन्न भन्नुभएको छ हामी आशा गरेका छौँ र चाहिँ हामी बिल्ला छौँ नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष एवं कानुन विषय अध्ययन गरेको एकजना चाहिँ हाम्रो व्यक्ति हामीसँग हुनुहुन्छ र जुन एउटा प्रहरीले आज जुन एउटा प्रेस रिलिज जारी गर्यो त्यसमा केही नयाँ वाक्यहरू पनि छन् अलिकति चाहिँ कानुनी र अलिकति कूटनैतिक डिप्लोमेटिक र अलिकति अल्झाउने खालका भनेर कुरा आएका छन् अब ससुराले फेरि रक्सी खाएर चाहिँ यो गर्यो भनेर फेरि नयाँ शब्द त्यहाँ आएको छ यी कुराले गर्दा यो घटनालाई लुकाउन अथवा यो घटनालाई केही षड्यन्त्र चाहिँ रच्न खोजेको जस्तो आयो भनेर गुनासो आयो यहाँले कसरी बुझ्नुभयो यो कुरालाई जहाँसम्म प्रहरीले अपराधीसहित अहिलेसम्मका घटनाक्रमहरूलाई सार्वजनिक गरेको छ र सार्वजनिक गरेको एउटा प्रेस पत्रको जुन विज्ञप्ति छ विज्ञप्तिमा प्रस्तुत गरिएका तथ्यहरू छन् तिनी कुनै एउटा तथ्यलाई छुट्टै रूपमा अध्ययन गर्यो भने त्यसले गलत अर्थ पनि दिन सक्छ उदाहरणको लागि ससुराले रक्सी सेवन गरेको पाइयो तर जुन घटनाक्रम डिजाइन गरिएको छ छोरी ससुरा र आमासहितले त्यो घटनाक्रममा चाहिँ उद्देश्य उसलाई मार्ने नै हो र त्यसलाई रक्सी खाएको कारणले आवेशात्मक होइन भन्ने कुरा त्यसले प्रष्ट पार्छ र यद्यपि अब उसले आफ्नो बयानको क्रममा आफूले रक्सी खाएको कुरा स्वीकारेको कारणले प्रहरीले त्यसलाई बाहिर ल्याएको हुनसक्छ किनकि उसले गरेको बयानलाई उसले सार्वजनिक गर्नु उसको कर्तव्य पनि हो र समग्रमा चाहिँ जुन संलग्नता देखियो सुस्मिताको हत्यामा तीनजनाको संलग्नता देखियो एकले अर्कालाई सहयोगीको रूपमा मात्रै होइन कि मुख्य अपराधीको रूपमै तीनजनाले त्यो मृतकको हत्यामा भूमिका खेलेको पाइन्छ त्यसले गर्दा मलाई लाग्छ प्रहरीले यो तथ्यलाई बङ्ग्याउन सक्छ बङ्ग्याउन सक्दैन मलाई लाग्छ अब जुन 4 जना चाहिँ सार्वजनिक भयो नि यसले हामीहरू चाहिँ सन्तुष्ट भएन भन्ने कुराहरू आइरहेको होइन सन्तुष्टि हुने आधार छैन अझै पनि हाम्रो छिमेकी हाम्रो छोरी चेली भएको कारणले उसका धेरै कुराहरू हामीलाई छिमेकीको हिसाबले पनि थाहा हुन्छ र उसलाई जुन हिसाबले टर्चर गरिएको थियो ठुलीनन्दबाट दुर्गा थापा र उसको श्रीमान अरुण
अरूबाट टर्चर भयो भएन अथवा उसले योजनामा संलग्न भयो भएन त्यसको तथ्यमा हामी पुगेका छैनौँ भनेको छ प्रहरीले। यद्यपि 4 जनालाई उसले यहाँ प्रस्तुत गरिसकेको छ, तर चाहिँ जुन ठुली नन्दलाई यहाँ प्रस्तुत गरे पनि उसको संलग्नता के हो भन्ने कुरा प्रश्न भएको छैन र हामीहरूले जिज्ञासा राख्यौँ। हामी अनुसन्धानलाई व्यापक गर्दैछौँ र उसको संलग्नतालाई पनि पुष्टि गर्ने केही आधारहरू छन्, त्यस कारणले हामी यहाँ ल्याएको भनेका छन् र अझै अनुसन्धानको काम बाँकी भएको देखिन्छ र 3 जनालाई प्रत्यक्ष संलग्न भएको देखियो र दुर्गा थापाको संलग्नता के हो त्यो प्रश्न पारेको छैन। र अब रह्यो उसको जुन नन्दे ज्वाइँ हो प्रकाश कार्की भन्ने अरुण कार्की, अब अरुण कार्कीको संलग्नताको बारेमा पनि हामी व्यापक रूपमा अनुसन्धान गरेका छौँ भनेका छौँ। यद्यपि पुलिसले तथ्य र आरोपलाई चाहिँ पुष्टि गर्ने आधारहरू तयार नभएसम्म उसले आफ्नो हिसाबले अनुसन्धान गर्छ, त्यसलाई हामीले सहयोग नै गर्नुपर्छ र सिङ्गो परिवार संलग्न छ भन्ने कुरा हाम्रो अहिले पनि विश्वास हो। जसको चाहिँ हत्या हेटौँडामा भयो सुस्मिताको र त्यही घर पक्षमा लामो समय रहनुभएका र यस्ता चाहिँ सामाजिक कार्यहरूलाई न्याय दिनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको र सुस्मितालाई न्याय दिलाउनको निम्ति अलिकति भूमिका खेल्नुभएको एकजना उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। प्रहरीले आज 4 जनालाई सार्वजनिक गरिसक्यो, यसलाई यहाँले कसरी लिनुभएको छ? अब वास्तवमा यतिखेर यो सुस्मिता बहिनीको एउटा हत्याकाण्डले मकवानपुरमा एउटा चाहिँ त्रासमय वातावरणहरू पनि भएको छ। यसले सबै चाहिँ मकवानपुरवासीलाई एउटा चाहिँ के भन्दाखेरि भयभीत बनाएको अवस्था पनि छ। यसमा जुन किसिमले अहिले प्रहरीहरूले दिएको जुन चाहिँ यो सार्वजनिक गरेको कुरा छ, यसलाई कता कता अलिकति चाहिँ के भन्दाखेरि घटनालाई अलिकति लुकाउने प्रयास पनि भएको हो कि यसले भोलि दोषी उम्किने किसिमको वातावरण पनि बन्ला कि भन्ने कुरा हामीले पनि महसुस गरेको बाटो छ। तर यसलाई चाहिँ हामीले पूर्ण रूपमा यहाँका सबै जनताहरू चाहिँ के भन्दाखेरि यो आक्रोश भएका छन्। यो घटनालाई जो दोषी छ यो मान्छेलाई चाहिँ के भन्दाखेरि कारबाहीको दायरामा गर्नुपर्छ। हदैभन्दा हदै अब देश नेपालमा चाहिँ के भन्दाखेरि यस्तो कानुन छैन, फाँसीको कानुनहरू चाहिँ छैन, तर यस्तो मान्छेहरूलाई चाहिँ यति निर्मम पूर्वकले चाहिँ हत्या गरिरहेको छ, यो हत्यारालाई चाहिँ कारबाही गर्नुहुन्छ। र अहिले जुन प्रहरीले अलिकति केही छोटो समयमा नै अनुसन्धान गरेर जुन आज सार्वजनिक गरेको छ, यो सार्वजनिक कुरा चाहिँ कता कता शङ्काका विषयवस्तुहरू चाहिँ बनेको अवस्थाहरू चाहिँ छ। अब बाहिरपट्टि ठुलो प्रदर्शन छ र उहाँहरूले चाहिँ कोले सार्वजनिक गर्यो भनेर एक प्रकारले उहाँले बुझिसक्नु भएको छ, तर उहाँहरू पनि सन्तुष्ट हुनुभएको छैन र उहाँले ज्वाइँ लगायतलाई सार्वजनिक गर्ने भनेर अझै पनि माग गर्नुभएको छ। यो मासले चाहिँ अझै पनि सुस्मितामाथि अन्याय भएको बताउँछ। तपाईँ यहीँको बासी हुनुहुन्छ, उहाँहरूको जुन आवाज छ नि यसलाई पनि यहाँले कसरी बुझ्नु भएको छ? अब हेर्नुहोस्, यो मकवानपुरको सबै आमा दाजुभाइ दिदीबहिनीहरू सबैजना उत्रिने प्रयासमा हुनुहुन्छ। केही पर्ख यसले सार्वजनिक कस्तो किसिमले लिएर आउँछ भन्ने किसिमको हिजोको दिनसम्म हुन्थ्यो। जुन किसिमको आजको यो चाहिँ के भन्दाखेरि सार्वजनिक गरेको घटनाले अब टोटली धेरै महिला दिदीबहिनीहरू यसको आवाजको लागि लड्नुपर्छ र जबसम्म यो चाहिँ के अरे कारबाहीको दायरामा लिएर आउँदैन, जबसम्म उसलाई चाहिँ के भन्दाखेरि भोलि यो चाहिँ कानुनी कठघरामा ल्याउन सकिँदैन, त्यो अवस्थासम्म चाहिँ हामीले सधैँ चाहिँ के भन्दा खबरदारी गर्नुपर्ने अवस्था छ। अहिले जति पनि महिला दिदीबहिनीहरू यसरी चाहिँ के भन्दाखेरि आएर चाहिँ जुन धरना दिनुभएको छ, यसले यसलाई पनि चाहिँ के भने बल मद्दत पुग्छ। हामी तपाईँ कपिल वस्तुको नभइकन हामी मकवानपुरको चेली सम्झेर गरेका छौँ। यसले देशभरि रूपमा चाहिँ के भन्दाखेरि भोलिका दिनमा नराम्रो सन्देश नजाओस् र यसले चाहिँ के भन्दाखेरि न्याय पाउँछ भन्ने किसिमको सन्देश दिनुपर्ने जरुरी छ। र यो सबै यो आवाजहरू भोलिका दिनमा अझै ऊर्जा किसिमले चाहिँ अझै व्यापक रूपले चाहिँ के अरे आवाज उठ्नेछन्। यो चाहिँ के भन्दाखेरि उसलाई प्रहरी प्रशासनले पनि हामीले राम्रो काम गर्छौँ भन्ने किसिमको देखाउने बेला आछ। यसमा कसैको प्रलोभनमा नभरिकन कुनै राजनीतिक उसको चाहिँ नभरिकन चाहिँ सचेत र चाहिँ के भन्दाखेरि निष्पक्ष चाहिँ के भन्दाखेरि छानबिन गरेर दोषीले कारबाही गर्नुपर्छ भन्ने किसिमको अब यहाँनिर चाहिँ तपाईँको अलिकति यस्ता घटनाहरू घटिसकेपछि राजनीतिक संरक्षण हुने, अदालतलाई पनि कुनै प्रभावमा पार्ने खालको कुरा छ। र अहिले हामीले पछिल्लो क्रममा भर्खर मात्र बुझ्दै गर्दा जो चाहिँ हत्यामा संलग्न भएका परिवारहरू छन् उनीहरूको साँठगाँठ अलि माथिल्लो तहसम्म पुगेको हुनाले त्यतिबाट अलिकति उनीहरूले केही शक्ति प्रयोग गर्न खोजेको भनेर हामीलाई अलिकति गुनासो आएको छ। यद्यपि हामी कन्फर्म छैनौँ। यदि यस्तो भएको हो भने चाहिँ
यो कार्यलाई यहाँले कसरी लिनुहुन्छ र प्रहरी यदि त्यसमा परेको भने यसलाई हामीले के गर्नुपर्छ? अब यस्तो हेर्नुहोस्, यो वास्तवमा भन्ने हो भने अहिले विभिन्न हरेक ठाउँमा यो घटनामा कतै न कतै राजनीतिक संरक्षणहरू हुने प्रकारका यो मात्रै घटना होइन, अन्य घटनाले पनि देखाइसकेको अवस्थाहरू छ। तर अबको चाहिँ के भन्दाखेरि वास्तवमा नेपाल प्रहरी भनेको यो नेपाल सरकारको एउटा चाहिँ सबैले न्याय पाउने किसिमको जुन भन्छ, यदि यस्तो घटनालाई पनि वास्तविक न्याय पाउने किसिमको काम भएन भने नेपाल सरकारमाथि पनि नेपाल प्रहरीमाथि पनि प्रश्न उठ्ने कुराहरू छ। त्यसकारणले नेपाल प्रहरीले आफ्नो चाहिँ के भन्दाखेरि साग र चाहिँ सबै चाहिँ आम न्याय पाउने भन्ने किसिमको चाहिँ के भन्दाखेरि उनीहरूलाई न्याय दिलाउने निम्ति उहाँहरू लाग्नुपर्छ र यो घटनाले चुनौती थपिएको छ र वास्तविक चाहिँ के भन्दाखेरि यो मृतक परिवारलाई एउटा चाहिँ के भन्दाखेरि राहत दिने र मृत्यु हुने मान्छेलाई पनि एउटा राहत पुग्ने किसिमको वातावरण लिएर आएर जसले एउटा चाहिँ के मृत्यु वातावरणसम्म लिएर गयो त्यस्तो मान्छे कडाको कडा कारबाही भएर उसलाई चाहिँ आजीवन सजाय दिनुपर्छ भन्ने किसिमको चाहिँ प्रहरीलाई स्वतन्त्र काम गर्न दिनुपर्छ। प्रहरीलाई यतिखेर चाहिँ तपाईँहरूले स्वतन्त्र रूपमा काम पनि गर्न दिनुपर्छ र उहाँहरूलाई सहयोगी भूमिका पनि हामीबाट हुन्छ र यदि गलत किसिमको चाहिँ के भन्दाखेरि कार्य गर्दा पनि प्रहरी प्रशासनको उसमा पनि मकवानपुरवासी उद्योग व्यवसायी सबै उत्रिने किसिमको पनि म पनि तपाईँहरूले चाहिँ विश्वास दिलाउन चाहन्छु। थ्याङ्क यू।